नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम आजको विज्ञानको 278 औँ श्रृङ्खलामा। र आजको यस श्रृङ्खलाको साथ उपस्थित छु म अर्पणा। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बिपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार बेलुकी 9:30 बजे र बुधबार बिहान 11:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक खबरहरू प्रस्तुत गर्ने गर्दछौँ र यो श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुहोस् लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुवात गरौँ विज्ञान गतिविधिबाट। हाम्रो यस फास्ट फुड र अमिलो गुलियो पिरो जस्ता खानाहरूको संसारमा दन्तक्षय हुनु आजको समयमा सामान्य कुरा हुन गएको छ। 2016 तथ्याङ्क अनुसार यस संसारमा करिब 2.4 अरब मानवहरू दन्तक्षयबाट ग्रसित छन्। हाम्रो दाँत 3 तहहरू डेन्टिन, इनामेल र पल्पबाट निर्माण भएका हुन्छन्। यी तहहरूमध्ये इनामेल दाँतको बाहिरी तहमा अवस्थित सबैभन्दा कडा पदार्थ हो, जसले दाँतलाई चिसो तातोबाट बचाउन र खाद्य वस्तुहरू चपाउनमा मद्दत पुर्याउँदछ। हाम्रो दैनिक खानामा चिनीजन्य खाद्य पदार्थहरू अवस्थित छन्। यी खाद्य पदार्थहरू हामीले दाँत सफा नगरेमा दाँतमा टाँसिन गएका पदार्थहरूमा ब्याक्टेरियाले सङ्क्रमण गरी तेजाब उत्पन्न गर्दछन्। तेजाबले क्रमशः इनामेललाई खियाउँदै लगेर अन्त्यमा दाँतमा साना साना खाल्डाहरू उत्पन्न हुन जान्छन्। यसरी इनामेल नष्ट हुँदा दाँतमा अवस्थित स्नायुहरू खुला हुन पुग्दछन् र हामीले चिसो वा तातो पदार्थ खाँदा दाँत दुख्ने वा दाँत सिरिङ्ग हुने गर्दछ। यसरी दाँतमा खाल्डोहरू उत्पन्न भएपछि चिकित्सकहरूले विभिन्न पदार्थहरू जस्तै सेरामिक, विभिन्न धातुका मिश्रण यसरी उत्पन्न खाल्डोमा हालेर दाँतलाई ठिक पारिन्छ। तर यी पदार्थहरू सदैवका लागि नरही केही समयपछि पुनः यसरी नै खाल्डोहरू भर्नुपर्ने हुन्छ र समय समयमा समस्याहरू पनि देखिरहन्छ। त्यसैले यस समस्याको हल निकाल्ने प्रयास चिनका वैज्ञानिकहरूले गरेका छन्। उनीहरूले दाँतमा अवस्थित इनामेल आफै मर्मत हुन सक्ने उपाय निकालेका छन्। यसको लागि उनीहरूले इनामेल निर्माणका लागि आवश्यक पर्ने मुख्य पदार्थ क्याल्सियम फस्फेट जेलको निर्माण गर्न सफल भएका छन्। अनुसन्धानकर्ताहरूले उक्त जेललाई सर्वप्रथम इनामेल जस्तै पदार्थ क्रिस्टलाइन हाइड्रोक्सी एपेटाइटमा परीक्षण गरे। जेलमा अवस्थित सूक्ष्म कणहरू क्याल्सियम फस्फेट पदार्थहरू क्रिस्टलाइन हाइड्रोक्सी एपेटाइट पदार्थमा सम्मिलन हुन पुगे र पहिलेभन्दा अतिव कडा तहको निर्माण हुन पुग्यो। अनुसन्धानकर्ताहरू भन्छन् कि यो एक महत्त्वपूर्ण परीक्षण हो, किनकि नयाँ तहहरू रूपान्तरण हुँदै जाँदा यी तहहरू क्रिस्टलाइन बन्दै जान्छन् र यसले क्रिस्टलाइन क्षेत्रहरू बनाउनुको सट्टा निरन्तर रूपमा पहिलेदेखि उपस्थित संरचनालाई विस्तार गर्दै लग्छ। त्यसपछि यस परीक्षणलाई उनीहरूले मानवको दाँतमा पनि परीक्षण गरे। यसको लागि उनीहरूले सर्वप्रथम दाँतको इनामेललाई एसिडद्वारा नष्ट गरे र त्यस इनामेलमा क्याल्सियम फस्फेट जेल राखे। उक्त जेल राखेको 48 घन्टामा नै दाँतमा नयाँ तहहरूको निर्माण हुन पुग्यो। यी तहहरू हाम्रो दाँतमा अवस्थित प्राकृतिक इनामेल जस्ता कडा थिए। चिनको जेजियाङ विश्वविद्यालयबाट अध्ययन गरिरहेका वैज्ञानिक डाक्टर झाओमिङ लिउले भनेका छन् कि यसरी जेलबाट पुनर्निर्माण गरिएको इनामेलको पनि प्राकृतिक इनामेलमा भएको जस्तै संरचना र भौतिक गुणहरू छन्। आगामी केही वर्षभित्रै मानवका लागि दन्त पूर्ण संरचना गर्ने प्रविधि आम जनमानसका लागि उपलब्ध गरिने आशा गर्न सकिन्छ। अनादिकालदेखि विभिन्न घटनाहरूका कारण पृथ्वीमा विभिन्न प्रजातिहरू लोप हुँदै आएका छन्। यसरी लोप हुँदै जाने क्रममा करिब 25 करोड वर्ष अघि पर्मियन ट्राइसिक लोप भएपछि डायनासोरहरूको प्रादुर्भाव भयो। तर क्रेटासियस र प्यालिजिन युगहरूको बिचमा करिब 6.5 करोड वर्ष अघि यी डायनासोरहरू पनि लोप हुन पुगे र स्तनधारी प्रजातिहरू क्रमशः रूपमा पृथ्वीमा देखा पर्न थाले। यसरी क्रमिक रूपमा
प्रजातिहरूको लोप हुँदै जाँदा पृथ्वीको वायुमण्डलीय स्थितिमा पनि परिवर्तन हुँदै आयो। आउनुहोस् यस सम्बन्धी केही चर्चा गरौँ। विकासक्रमको माध्यमबाट नवीन र भिन्न प्रजातिका जीवहरू उत्पन्न हुन्छन् र नवीन जीवहरू पारिस्थितिकीय वातावरणमा अनुकूल हुन सक्षम हुँदै जान्छन्। जब यी प्रजातिहरू परिवर्तित वातावरण वा पारस्परिक प्रतिस्पर्धामा आफूलाई जीवित राख्न सक्दैनन् तब ती प्रजातिहरू लोप हुँदै जान्छन् र छोटो अवधिमा नै जैविक विविधताको ह्रास भएर आउँछ। पृथ्वीको निर्माण भएदेखि अहिलेको आधुनिक युगसम्म विभिन्न परिवर्तनहरू हुँदै आए र फलस्वरूप प्रजातिहरू पनि विलुप्त हुने र नवीनतम प्रजातिहरू पनि निर्माण हुने क्रम बढ्दै गयो। यी परिवर्तनहरूलाई विभिन्न युगहरूमा विभक्त गरिएको छ। यी युगहरूमध्ये क्याम्ब्रियन युग एक यस्तो पुरातन युग हो जहाँ कर्डाटा र एन्थ्रोपोडा जस्ता प्रजातिहरू विकसित हुँदै गए। तर त्यस युगमा हुन गएको विस्फोटक घटनाले पृथ्वीको वातावरणमा परिवर्तन हुन पुग्यो र त्यस समयदेखि नै विभिन्न अवधि मार्फत थुप्रै प्रजातिहरू अस्तित्वमा आए र लोप पनि हुन पुगे। विशालकाय क्षुद्र ग्रहहरू पृथ्वीमा ठोकिँदा डायनासोर प्रजातिहरू लोप हुन पुगे। हालसम्म पृथ्वीमा थुप्रै प्रजातिहरू विलुप्त भएका छन्। उदाहरणको लागि करिब 40 करोड 30 लाख वर्ष अघि अर्डोविसियन युगको अन्त्यमा अनुमानित 86% सबै समुद्री प्रजातिहरू लोप भएका थिए। करिब 36 करोड वर्ष अघि देवोनियन युगको अन्त्यमा 75% प्रजातिहरू लोप भएका थिए। करिब 25 करोड वर्ष अघि पर्मियन युगको अन्त्यमा अत्यधिक सङ्ख्यामा करिब 96% प्रजातिहरू लोप भएका थिए। ट्रायसिक युगको अन्त्यमा लगभग 25 करोड 1 लाख वर्ष अघि 80% प्रजातिहरू लोप भएका थिए। यसै गरी 6 करोड 50 लाख वर्ष अघि क्रेटासियस कालको अन्त्यमा विनाशकारी रूपमा प्रजातिहरूको लोप हुन पुग्यो र त्यस समयमा 76% प्रजातिहरू लोप भए, जसमा डायनासोर र समुद्री प्रजातिहरू एमोनाइट्स पनि संलग्न थिए। यस्तै गरी पृथ्वीमा लामो समयसम्म तापमानमा कमी हुन गई उच्च अक्षांश क्षेत्रहरू बढ्दै गए र त्यस समयमा प्लाइस्टोसेन मेगाफौनाको पनि लोप हुन पुग्यो। पृथ्वीमा जीवित रहेका 5 अरबभन्दा बढी प्रजातिहरूमध्ये 99% प्रजातिहरू लोप हुन पुगे। समयको क्रमसँगै लोप भएका प्रजातिहरूको स्थानमा नवीन प्रजातिहरू पनि विकसित हुँदै गए। यसरी लोप हुने कारणहरू के कस्ता हुन सक्छन् भनेर वैज्ञानिकहरूले लामो समयसम्म अनुसन्धान गरे। भूगर्भीय प्रकोपहरू जस्तै ज्वालामुखी, मौसम परिवर्तन आदि कारणहरूले गर्दा विभिन्न प्रजातिहरू लोप हुने मात्र नभई जैविक कारकहरू जस्तै प्रतिस्पर्धा, रोग वा स्रोतको रिक्तिकरण आदि कारणहरूले पनि प्रजातिहरू लोप हुन सक्छन्। डायनासोरहरू लोप भइसकेपछि विश्वव्यापी स्तरमा पारिस्थितिकीय प्रणालीमा परिवर्तन हुन पुग्यो। विशेष गरी मानवले टापुमा बसोबास गर्न थालेपछि त्यहाँ रहेका अन्य प्रजातिहरूको प्राकृतिक वासस्थान नष्ट हुन गयो र यसरी लोप दरमा पनि वृद्धि हुन पुग्यो। प्राय लोप हुने दरहरू मापन गर्न निमित्त समुद्री जीवाश्महरू प्रयोग गरिन्छ, किनभने भूमिमा अवस्थित जनावरहरूको तुलनामा समुद्री जीवाश्महरू अत्यधिक लामो समयको अवधिसम्म जीवित रहन सक्छन्। हाल संयुक्त राष्ट्रसङ्घद्वारा तयार गरिएको सारांश रिपोर्टका अनुसार 40% प्रजातिहरू जोखिममा रहेको अनुमान गरिएको छ, जसमध्ये जमिन र पानी दुवैमा बस्ने प्रजातिहरू सबैभन्दा जोखिममा रहेका छन्। यस्तै गरी अन्य प्रजातिहरू जस्तै शङ्कु वृक्ष 34%, प्रवाल कोरल 33%, सार्क 31%, स्तनधारी प्रजातिहरू 25% र चराहरू 14% जोखिममा रहेका छन्। अहिलेको नयाँ सर्वेक्षणले कीट प्रजातिहरू पनि बिस्तारै नष्ट हुँदै गएको देखाएको छ। करिब 42 करोड वर्ष अघि सिलुरियन युगको अन्त्यमा लाओ अर्थात् कोजोलोस्की नामक रहस्यमय लोप घटनामा 23% समुद्री जनावरहरू लोप हुन पुगे। विभिन्न कालयुगमा कसैले पनि यसरी समुद्री प्रजातिहरू लोप हुन पुगेका कारणहरू पत्ता लगाउन सकेका थिएनन्।
फ्लोरिडा स्टेट युनिभर्सिटीका अन्वेषकहरूद्वारा गरिएको नयाँ अनुसन्धानले यस किसिमका घटनाका कारण विश्वव्यापी महासागरहरूमा अक्सिजनको तीव्र र व्यापक कमी हुन गएको कुरा अनुमान गरेका छन्। अहिलेको आधुनिक युगमा प्रदूषण र विश्वव्यापी तापमान वृद्धिको कारणले महासागरहरूमा अक्सिजनको कमी निरन्तर रूपमा भइरहेको छ। यसरी महासागरहरूमा अक्सिजनको व्यापक कमी हुँदै गएमा समुद्री प्रजातिहरूमा नराम्रो असर परी फेरि पनि समुद्री प्रजातिहरूको लोप हुन सक्नेछ भनेर पनि अनुमान गरिएको छ। लाउ अर्थात् कोजोलोस्की घटना भएको झन्डै 10 लाख वर्षपछि पृथ्वीको कार्बन चक्रमा पनि अचानक परिवर्तन हुन थाल्यो र यसकारणले अत्यधिक मात्रामा जैविक पदार्थ पनि नष्ट हुन पुग्यो। यस घटनाहरूबाट प्रभावित भएर मौसम र वातावरणमा पनि परिवर्तन आउन गयो। यसरी महासागरहरूमा हुन गएको अक्सिजनको कमी र कार्बन चक्रमा हुन गएको परिवर्तनको कारणहरू खोज गर्न निमित्त वैज्ञानिकहरूले लात्भिया र स्विडेनमा अवस्थित महत्त्वपूर्ण स्रोतहरूद्वारा विश्लेषणात्मक भूरसायनिक विधिहरू जस्तै थ्यालियम आइसोटप, म्याङ्गनिज कन्सन्ट्रेसन र सल्फर आइसोटप प्रविधिहरूको प्रयोग गरे। यसै क्रममा वैज्ञानिकहरूले पानीको गहिराईमा अवस्थित जीवहरू लोप हुन गई पानीको गहिराई कम भएको स्थानमा रहेका जीवहरू पनि लोप हुन पुगेका भनेर पत्ता लगाए। त्यस्तै गरी उनीहरूको परीक्षणले लाउ अर्थात् कोजोलोस्की घटनाका कारण समुद्रमा हुन गएको अक्सिजनको कमी र विश्वव्यापी कार्बन चक्रमा हुन गएको परिवर्तनको कारण पनि पत्ता लगाए। समुद्रको सतहमा सल्फरको मात्रा बढ्दै गएको हुनाले समुद्री पानीको अवस्था पनि विषाक्त हुँदै गयो र समुद्री पानी विषाक्त हुँदै जाने क्रममा अक्सिजनको मात्रा पनि कम हुँदै गयो, जसको कारणले गर्दा अन्य समुद्री प्रजातिहरू पनि लोप हुँदै गए। नतिजास्वरूप कार्बन चक्रमा समेत परिवर्तन हुन पुग्यो। यसरी 42 करोड वर्ष अघिको घटनाले थुप्रै समुद्री प्रजातिहरू लोप हुँदै गए, जसको कारण समुद्री अवस्था र पारिस्थितिकीय अवस्थामा पनि विभिन्न परिवर्तनहरू उत्पन्न हुन थाले। समुद्री पानीमा आजसम्म पनि अक्सिजनको मात्रामा कमी हुँदै गएको छ र विगतमा भएका पारिस्थितिकीय परिवर्तनहरू सम्बन्धी अझै पनि जानकारीहरू प्राप्त गर्न बाँकी रहेको छ। ब्रह्माण्डको प्रारम्भ र अन्त्य कहाँ हुन्छ? ताराहरू र आकाशगङ्गाहरूभन्दा टाढा के छ? के ब्रह्माण्ड निरन्तर रूपमा विस्तार भइरहेको छ? अनादिकालदेखि मानवहरूले यी प्रश्नहरूको विषयमा सोच्दै आएका छन्। यस रहस्यमय ब्रह्माण्डको सृष्टि र विस्तार सम्बन्धी थुप्रै सिद्धान्तहरू पनि प्रतिपादित भएका छन्। तथ्यमा टेकेर सत्यबारे बुझ्ने हाम्रो प्रयास हो। यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ ब्रह्माण्डको विशाल कायता। यदि रात्रिको समयमा आकाशलाई अवलोकन गर्ने हो भने असङ्ख्य ताराहरूद्वारा सुशोभित भएको देखिन्छ। ताराहरू, आकाशगङ्गाहरू पृथ्वीबाट यति टाढा अवस्थित छन् कि यिनीहरूको प्रकाश पृथ्वीमा आइपुग्न केही वर्षदेखि हजारौँ वर्षसम्म लाग्न सक्दछ। यहाँसम्म कि कतिपय ताराहरूको प्रकाश हालसम्म पनि पृथ्वीमा आइपुगेको छैन। ब्रह्माण्डको सृष्टि बिग ब्याङको साथ अकल्पनीय तातो र एकस्व बिन्दुको रूपमा हुन पुगेको थियो। महाविस्फोटन सिद्धान्तले ब्रह्माण्ड एकस्व बिन्दुबाट विस्फोटन भएर निरन्तर रूपमा प्रकाशको गतिभन्दा तीव्र गतिमा विस्तार भइरहेको कुरालाई प्रतिपादित गरेको छ। यस अवधिमा ब्रह्माण्डको आकार परमाणु आकारबाट 90 पटक तुरुन्तै फैलिँदै गएर 2 गुणा बढी हुन पुग्यो। खगोलविदहरूद्वारा गरिएको अवलोकनहरू र भौतिक शास्त्रका सिद्धान्तहरूले ब्रह्माण्डको विस्तारलाई बुझ्ने प्रयत्न गर्दै आएका छन्। यद्यपि केही तथ्यहरू जस्तै ब्रह्माण्डीय पार्श्व विकिरणहरूमा संलग्न रहेका गुरुत्वाकर्षण तरङ्गहरूलाई खगोलविदहरूले प्रत्यक्ष प्रमाण भन्ने गर्न सकेका छैनन्। प्रारम्भमा ब्रह्माण्डीय विस्फोटन भएपछि निरन्तर रूपमा ब्रह्माण्ड विस्तार हुँदै गयो र तापक्रम पनि घट्दै गयो र ब्रह्माण्डको तापक्रम घटेर 1 अरब डिग्री केल्भिन हुन पुग्यो। खगोलविदहरूले ब्रह्माण्ड थुप्रै पदार्थहरूद्वारा संरचित हुन पुगेको अनुमान गरे। ब्रह्माण्डको तापक्रम घटेपछि प्रोटोन र प्रतिप्रोटोन र न्युट्रोन र प्रतिन्युट्रोनले एक अर्कालाई विनाश गरेर अन्य सूक्ष्मतम कणहरूको निर्माण हुन पुग्यो। त्यसपछि इलेक्ट्रोन र प्रोटोनको आफ्नो प्रतिकणसँग प्रतिक्रिया भई न्युट्रोन निर्माण हुने प्रक्रिया स्थगित हुन पुग्यो।
न्यूट्रोनको क्षय भएर प्रोटोन र इलेक्ट्रोनमा परिणत हुने प्रक्रिया स्फूर्त भएर गयो। ब्रह्माण्डको विस्तारसँगै ब्रह्माण्डको तापक्रम घट्ने क्रममा न्यूट्रोन र प्रोटोन आपसमा समाहित भई एउटा न्युक्लियसको निर्माण गरेर एउटा ड्युटेरियम परमाणुको सिर्जना हुन पुग्यो। यी ड्युटेरियम परमाणुहरू संयोजन हुन गई हेलियम र केही मात्राका लिथियम तत्त्वहरू पनि निर्माण हुन पुगे। यसरी ब्रह्माण्डमा पदार्थको सृजना हुन गयो। यसको तापक्रम घटेर लगभग 4000 डिग्री केल्भिन पुग्दा आयनन अवस्थामा रहेका सम्पूर्ण परमाणुहरूले इलेक्ट्रोनलाई आफूतिर आकर्षित गरेर आवेशविहीन परमाणुहरूको निर्माण गर्दछन्। यही समयमा पदार्थ र विकिरण आपसमा छुटिएर जान्छन् र विकिरण युगको समाप्ति भएर पदार्थ युगको आरम्भ हुन जान्छ। यसरी महाविस्फोटनको केही मिनटपछि ब्रह्माण्डमा विस्तार भएर तापक्रम र घनत्व घट्दै जाने क्रममा दुईवटा ड्युटेरियम न्युक्लियसहरू आपसमा संयोजित हुन गई एउटा हेलियम परमाणुको निर्माण हुन पुग्छ। तत्पश्चात पदार्थका बादलहरू सङ्गनन भएर महातारा समूहको निर्माण हुन जान्छ। महातारा समूहहरू पुनः विस्फोटित भएर आकाशगङ्गाहरूमा विभाजित हुन पुग्छन्। आकाशगङ्गाहरू संग्रहित भएर तारा समूहको प्रादुर्भाव हुन जान्छ एवं ऋतले ब्रह्माण्डको विषमतामा वृद्धि हुँदै जान्छ। अन्य गह्रौँ तत्त्वहरूको निर्माण ताराहरूमा नाभिकीय संश्लेषणद्वारा र सुपरनोभा विस्फोटनबाट हुन जान्छ। ताराहरूको भित्री भागमा नाभिकीय प्रतिक्रिया भई तीनवटा हेलियम परमाणुहरू द्रवत्व भई एउटा स्वयं कार्बन परमाणुको ज्वलन हुन गई नियोन अक्सिजन सिलिकन जस्ता तत्त्वहरूको संरचना हुन पुग्दछ। ताराहरूको केन्द्रमा नाभिकीय संश्लेषण क्रिया हुँदा तापक्रम बढ्दै गएपछि क्रोमियम फलाम जस्ता गह्रौँ तत्त्वहरूको प्रादुर्भाव सम्भव हुन गयो। उक्त नाभिकीय संश्लेषण उष्मक्षेपी भएमा ताराहरूमा लामो समयावधिसम्मको लागि स्थायित्व प्राप्त हुन जान्छ। ताराको भित्री केन्द्रमा अत्यधिक स्थायित्व भएको लौह तत्त्वको पश्चात गुरुत्व शक्ति नाभिकीय संश्लेषण प्रक्रियामा उत्पन्न आन्तरिक शक्ति प्रवाहभन्दा बढी शक्तिशाली हुन पुग्दा तारामा एउटा अतस्फोट हुन जान्छ जसलाई हामी सुपरनोभा विस्फोटन भन्दछौँ। यसरी हलुका तत्त्वहरूद्वारा निर्माण भएका ताराहरूमा नाभिकीय संश्लेषणद्वारा गह्रौँ तत्त्वहरूको निर्माण सम्भव हुन जान्छ। यी असङ्ख्य ताराहरूमध्ये कुनै एउटा मध्यमवर्गीय ताराको निकटमा कुनै विशेष परिस्थितिमा हाम्रो सौर्यमण्डल तथा विशिष्ट संरचना भएका ग्रहहरूको निर्माण हुन गई उपयुक्त वातावरणमा पृथ्वीमा जीवनको बीजारोपण हुन गएको हुनुपर्दछ। यस प्रकार महाविस्फोटनपछि निर्मित आकाशगङ्गाहरू तारामण्डलहरू एकअर्कादेखि निरन्तर टाढिँदै गएका छन् र यो दूरीमा निरन्तर वृद्धि भइरहेको छ। इस्वी सम्मत 1917 अल्बर्ट आइन्स्टाइनले ब्रह्माण्डको विस्तार हुने कुरा अनुमान गरेका थिए तर यस तथ्याङ्कलाई हबल र हुमासनद्वारा प्रमाणित गरियो। क्यालिफोर्नियाको माउन्ट विल्सनमा अवस्थित 100 इन्चको हुकर टेलिस्कोपमा काम गरिरहेका खगोलविद एडविन हबल र उनका सहायक मिल्ट हुमासन मिलेर आकाशमा उत्पन्न भइरहेको प्रकाशलाई विश्लेषण गरे र त्यसलाई नेबुला भनेर नामकरण गरे। वास्तवमा यी अतीव दूरीमा समुपस्थित आकाशगङ्गाहरू थिए। यी आकाशगङ्गाहरू पृथ्वीबाट जति धेरै दूरीमा अवस्थित छन् त्यति नै यिनीहरूको दूरीमा तीव्र गतिमा वृद्धि भइरहेको कुरा हबल र हुमासनले नै पत्ता लगाएका हुन्। ब्रह्माण्डमा अवस्थित अदृश्य पदार्थहरू र अदृश्य शक्तिहरूको पनि ब्रह्माण्डको संरचनामा आफ्नै विशेष महत्त्व रहेका छन्। यी अदृश्य शक्तिहरूले ब्रह्माण्डको विस्तार हुने गतिलाई बढाइरहेका छन् जुन प्रक्रिया आज पनि जारी छ। ब्रह्माण्ड उत्पन्न हुन पुगेको समयलाई मापन गर्नका लागि अनुसन्धानकर्ताहरूले ब्रह्माण्डमा अवस्थित पदार्थ र ऊर्जाको घनत्वलाई मापन गरेर ब्रह्माण्ड 13.8 अरब वर्ष पुरानो रहेको अनुमान गरेका छन्। निरन्तर रूपमा परिवर्तन भइरहेको क्रममा र यस प्रकारको परिवर्तन ल्याउनमा गुरुत्वको ठूलो भूमिका रहेको थियो। गुरुत्व क्रियाशील भएर जाँदा यसले पदार्थहरूलाई आकर्षित गरेर तारा आकाशगङ्गाहरू लगायत अन्य थुप्रै संरचनाहरूको निर्माण हुन पुग्यो। ब्रह्माण्डको न्यून घनत्वमा भएका क्षेत्रहरू भने विस्तार हुन नसकेका कारण ती क्षेत्रहरू रिक्त अवस्थामा रहन पुगे।
ब्रह्माण्डको आकार सीमित वा असीमित रहने कुरा ब्रह्माण्डको गुरुत्वाकर्षण र विस्तार दरको अवस्थामा निर्भर छ। यदि ब्रह्माण्डको पदार्थहरूको औसत घनत्वमा क्रिटिकल मानभन्दा बढी हुन गएमा ब्रह्माण्डको विस्तार एउटा निश्चित आकारपछि रोकिन जानेछ। यसको मतलब समानान्तर रहेका प्रकाशका किरणहरू सुरुवातको स्थानमा फर्कने छन् र ब्रह्माण्ड विस्तार हुने क्रम रोकिन गई यसको समयकालको वक्रता घनात्मक हुनेछ। यदि ब्रह्माण्डको औसत घनत्व क्रिटिकल मानभन्दा कम भएमा ब्रह्माण्डको विस्तार निरन्तर रूपमा भइरहने र अनन्तकालसम्म फैलिरहनेछ। यदि ब्रह्माण्डको घनत्व क्रिटिकल भ्यालु बराबर भएमा ब्रह्माण्डको ज्यामिति समतल हुनेछ। यदि त्यसो हुने हो भने ब्रह्माण्डको कुनै सीमा हुने छैन र सदाका लागि ब्रह्माण्ड विस्तार हुँदै जानेछ, तर असीमित समयपछि विस्तारको दर बिस्तारै शून्यमा पुग्नेछ। इस्वी सम्मत 1918 हबल स्पेस टेलिस्कोपद्वारा गरिएको अतीव दूरीमा अवस्थित सुपरनोभाको अवलोकनबाट ब्रह्माण्ड आजको समयभन्दा कम गतिमा विस्तार हुन पुगेको देखियो। ब्रह्माण्ड कम गतिमा विस्तार हुनुमा गुरुत्वाकर्षणको कुनै पनि किसिमको प्रभाव रहेको थिएन, तर अव्यवस्थित रूपमा द्रुत गतिमा बढिरहेको थियो। यस द्रुत गतिलाई विस्तार गर्ने शक्ति अदृश्य ऊर्जा अर्थात् डार्क एनर्जी हो र यो विज्ञानमा सबैभन्दा ठूलो रहस्यको रूपमा रहिआएको छ। समयको साथ डार्क एनर्जी पनि ब्रह्माण्डमा अवस्थित सबै पदार्थ र ऊर्जाको 3/4 भागले बढेको छ। यसरी ब्रह्माण्डको आकारलाई ज्ञात गर्नका लागि ब्रह्माण्डको क्रिटिकल डेन्सिटीलाई ज्ञात गर्नुपर्ने हुन्छ र यसले नै ब्रह्माण्ड कतिको विशालकाय रहनेछ भन्ने कुराको निर्धारण गर्दछ। विषालु च्याउ खाएर मानवको मृत्यु हुने कुरा सुनिँदै आएको छ र यो च्याउलाई चाँदीको सिक्का राखेर उमाल्दा यदि चाँदीको रङमा परिवर्तन हुने हो भने च्याउ विषालु छ कि छैन भन्ने कुरा थाहा पाउन सकिन्छ भन्ने भ्रम आम जनमानसमा रहिआएको छ। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। मसरुमहरूमा पाइने जुन विषादीहरू छ त्यो मसरुममा पाइने पोइजन्सहरू करिब 8 किसिमका पोइजन्सहरू छन्। त्यो 8 किसिमका पोइजन्सहरू मध्ये कुनै पनि पोइजन्सहरूले त्यो टक्सिन्सहरू जुन छन् ती टक्सिन्सहरूले सिल्भरसँग रियाक्सन्स गर्दैनन्। त्यो सिल्भरसँग जब रियाक्सन गर्दैनन् भने सिल्भरको कलर चेन्ज गर्ने तिनीहरूले अथवा चाहिँ त्यो रङमा परिवर्तन ल्याउने कुरा त्यो नितान्त भ्रम मात्रै हो। त्यो त्यसै कारणले यो जब सिल्भरसँग रियाक्सन नै हुँदैन भनेपछि ती टक्सिन्सहरूले कसरी आफ्नो त्यो कलर त्यो सिल्भरको कलर कसरी चेन्ज गराउन सक्छन् र त्यसै कारणले त्यो नितान्त भ्रम हो, त्यो एउटा मिथ मात्रै हो। यो सिल्भरको कुरा मात्रै भयो, अन्य थुप्रै भ्रमहरू छन् यो च्याउ सम्बन्धी। च्याउमा पाइने जुन विषादीहरू सम्बन्धमा कुन पोइजनस हो कुन पोइजनस होइन भनेर छुट्याउने यो लोकल एउटा तरिका छ, अथवा विभिन्न ठाउँका मानिसहरूले विभिन्न किसिमले यो पोइजनस हो यो होइन भनेर चाहिँ छुट्याउने चलन छ। तर त्यो धेरै कुराहरू चाहिँ त्यो भ्रममा आधारित छन् र केही कुराहरू मिल्दाजुल्दा छन्। जस्तो कि अब तपाईँको भिनेगरसँग मिसाएर चाहिँ मसरुमहरू पकायो भने त्यसको पोइजनस ऊ चाहिँ हट्छ भन्ने भनाइ छ। तर अब भिनेगर एउटा एसिटिक एसिड हुन्छ, त्यसमा केही रियाक्सन हुन्छ र केही टक्सिक इफेक्ट चाहिँ घट्छ, तर टोटल्ली त्यसको टक्सिक इफेक्ट चाहिँ घट्दैन भिनेगरबाट। हवस् त, आजको लागि कार्यक्रम यति नै। विज्ञान र वैज्ञानिक जगतका यस्तै रोचक खबरहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।